उत्तर खोजिरहन्छु मेरा हरेक प्रश्नहरूको। कार्यक्रम टक सो। नमस्कार, स्थानीय सञ्चारमा नयाँ आयाम तपाईँ हेर्दै हुनुहुन्छ साङ्गा जिल्लाकै पहिलो टेलिभिजन। हामीले समाजमा हुने गरेका नयाँ र बिल्कुलै विषयवस्तुहरूलाई यहाँहरू समक्ष प्रस्तुत गर्ने गर्दछौँ। त्यसै सन्दर्भमा आज हाम्रो स्टुडियोमा हुनुहुन्छ जगत्र देवी साहित्य संगमका उपाध्यक्ष एवं गल्याङ बहुमुखी क्याम्पसका सहप्राध्यापक आदरणीय गुरु नारायण प्रसाद घेवालीसँग साहित्यिक गतिविधिका विषयमा कुराकानीका लागि हाम्रो स्टुडियोमा निम्त्याएका छौँ। यहाँलाई स्वागत छ लक्ष्मी भाइ। धन्यवाद। आराम हुन्छ? ठिकै छ। आजभोलिको दैनिकी कसरी बितिरहेको छ? आजभोलि बिहानको समय अनलाइन क्लासबाट बित्दछ। हजुर। केही समय आराम गरिसकेपछि भोलिनाथ पश्चात केही समय आराम गरिसकेपछि नियमित रूपमा केही न केही सृजना गर्ने, त्यसलाई निरन्तरता दिनुपर्छ भन्ने मेरो पूर्ण मान्यता भएको हुनाले फुर्सद भएको समयमा कुनै सामाजिक गतिविधिहरूमा अन्य कुनै दायाँ बायाँ जान नपरेको अवस्थामा म निरन्तर रूपमा सृजनाका लागि केही न केही समय छुट्याउने गर्छु। हजुर, जुन यो जगत्र देवी साहित्य संगम हामीले यहाँलाई परिचय गराइसकेका छौँ, यसको सन्दर्भमा छोटो परिचय दिनुहोस् न। जगत्र देवी साहित्य संगमको स्थापना अथवा जन्म 2061 सालमा भएको हो। म त्यतिखेर भानुभक्त आचार्य उच्च माध्यमिक विद्यालयमा पढाउने गर्थेँ। त्यतिखेर साहित्यलाई हामीले जन्माउनुपर्छ, यसलाई जीवन्तता दिनुपर्छ, नयाँ पुस्ताहरूलाई साहित्यप्रति आकर्षण गर्न सकिएन भनेदेखि यो समाजको उन्नयनमा त्यसले बाधा पुर्याउँछ। साहित्य सङ्गीत कलाविहीन साक्षात् पशुपुच्छ विषाणहीन भनेर हाम्रा पूर्वज विद्वानहरूले व्यक्त गरेका छन्। त्यसैले त्यतिखेरका भानु माविमा पढ्ने, त्यतिखेर 10+2 भन्ने गरिन्थ्यो, त्यतिखेरका विद्यार्थीहरू यज्ञ अर्याल, टिकाराम अधिकारी, मिलन समीर, खुम बराल, कुमारी थापा, सूर्य भट्टराई, कमल घेवाली आदि विद्यार्थीहरूलाई सक्रिय बनाएर हामीले साहित्यिक गतिविधि सुरु गरेका थियौँ। प्रत्येक महिनाको अन्तिम शुक्रबार सुन्ने सुनाउने कार्यक्रम नियमित रूपमा चलाएका थियौँ। साथसाथै त्यो विद्यार्थी र शिक्षक हामीहरूको चाहिँ नि सहप्रयासबाट 2 पाइला नामक साहित्यिक पत्रिका समेत हामीले प्रकाशन गरेका थियौँ। जगदेवी साहित्य संगमको सुरुवात यसरी भएको थियो। यो साहित्य भनेको के हो यहाँको परिभाषामा? साहित्य भनेको भाषिक कला हो। साहित्य भनेको हाम्रो जीवन ललित, हाम्रो जीवन जगतका हाम्रा भाषिक कुराहरू, अन्य गतिविधिहरूलाई ललितपूर्ण तरिकाले प्रस्तुत गरिएको रचना अथवा एउटा सामान्य बोली हुन्छ। त्यही बोलीलाई हामीले अलिकति घुमाइ फिराइ गरेर मिठो बनाएर पनि व्यक्त गर्छौँ। यही बोलीलाई सङ्गीतका रूपमा, गीतका रूपमा हामीले अर्कै अझै मिठो बनाउने प्रयास गर्छौँ। त्यसै गरी जीवन जगतका यथार्थहरूलाई मन छुने खालको मिठा शब्दहरूमा अलङ्कारमय, रसमय, ध्वनिमय, व्यञ्जनात्मक तरिकाले सिर्जना गरिएका विभिन्न कविता, कथा, निबन्ध, उपन्यास आदि यी रूपहरूलाई हामी साहित्य भन्छौँ। अथवा अर्को शब्दमा पूर्वीय हाम्रा विद्वानहरूले हितेन सह सहितस्य भाव साहित्य भनेर भन्ने गर्नुभएको छ। वास्तवमा त्यहाँ सम्पूर्ण मानव जातिको हित, मानव जातिको कल्याण, मानव जातिलाई एउटा असभ्यताबाट सभ्यतातर्फ डोर्याउने एउटा कडी भनेकै साहित्य। हजुर, यहाँ जुन नेपाली साहित्यमा यहाँको प्रवेश कहिलेदेखि भयो? नेपाली साहित्यमा मेरो प्रवेशको इतिहास त अत्यन्त लामो छ, किनभने अहिले म लगभग 63 वर्ष पुरा भइसकेको अवस्थामा म बनारसमा अध्ययन गर्दै गर्दा त्यहाँ हामीले एउटा विद्यार्थी छात्र सङ्घ भन्ने हामीले खोलेका थियौँ। र त्यतिखेर हामीले एउटा कृति प्रकाशन गरेका थियौँ विद्यार्थीहरूको र तत्कालीन केही नेपाली गुरुहरूको सहप्रयासबाट। त्यतिखेर मेरो पहाडी झरना भन्ने मैले एउटा कविता मैले त्यहाँ छपाएको थिएँ। लगभग त्यो आजभन्दा मलाई लाग्छ सन् 74तिरको कुरा हो। यो धेरै पुरानो, लगभग 40-45 वर्ष अगाडिको मैले पहिलो कृति, मेरो रचना मेरो त्यहाँ प्रकाशन भएको थियो।
हजुर, जो त्यति बेला प्रकाशन भयो, जुन पत्रिकामा प्रकाशन भइसकेपछि यहाँलाई कस्तो लागेको थियो, कस्तो अनुभूति भएको थियो? त्यतिखेर साहित्यको बारेमा म एउटा चञ्चुक प्रवेश मात्रै गरेको थिएँ। हजुर, क्रमशः मेरो अध्ययन अगाडि बढ्दै गयो। म त्यसपछि गएर त्यहाँ बनारसबाट नेपालमा आएर अध्यापन गर्न थालेँ। विषय नै स्वाभाविक रूपमा नेपाली भएको हुनाले नेपाली विषयभित्रका विभिन्न चाहिँ विधाहरू, साहित्यिक विधाहरू पढाउनु पर्यो। अनि ती विद्यार्थीहरूलाई ती विधाका बिचमा प्रतिस्पर्धाहरू गराउनु पर्थ्यो, मूल्याङ्कन गर्नु पर्थ्यो। विद्यार्थीलाई सुनाउनका लागि भनेर विद्यार्थीले एउटा आकाङ्क्षा राख्थे अनि आफूले पनि बाध्य भएर सिर्जना गर्नु पर्थ्यो। अनि त्यसरी क्रमशः मभित्र त्यस्तो एकदमै धेरै सारस्वत प्रतिभा छ भनेर त म भन्दिनँ, तर म आभ्यासिक कवि हुँ भन्न रुचाउँछु मैले। तर चाहिँ प्रयास गर्दै जाँदा, मेहनत गर्दै जाँदा अनि त्यसपछि केही लेख्न सकिँदो रहेछ भन्ने कुराको त्यो भनौँ ज्ञान पनि मलाई अन्तर्ज्ञान भयो। वास्तवमा मान्छेले आफैले आफैलाई चिन्दैन। लङ्का सीतालाई खोजी गर्न रामेश्वरमा पुग्दाखेरि त्यहाँ हनुमानजीसँग अरू जाम्बवानहरू अरू पनि हुनुहुन्थ्यो। र त्यो जाम्बवानलाई के थाहा थियो भने हनुमानले लङ्का यो समुद्र तर्न सक्छन्, उफ्रे जान सक्छन् भन्ने ज्ञान थियो। तर स्वयं हनुमानलाई चाहिँ त्यो ज्ञान थिएन। र जाम्बवानले के भन्नुभएको थियो भने, हनुमान तिमीले आफूलाई चिनेका छैनौ, तिमी के गर्न सक्छौ भन्दाखेरि यो समुद्र तर्न सक्छौ भन्नुभएको थियो। र समुद्र उनी तरेका पनि थिए। वास्तवमा धेरै हामीलाई, म यो साहित्य अनुरागी धेरै मनहरूलाई, विशेष गरेर युवा पुस्ताका विद्यार्थीहरूलाई, तपाईँहरूले केही न केही लेख्ने गर्नुहोस्। तपाईँभित्र त्यो विराट प्रतिभा लुकेको हुनसक्छ। तपाईँले आफैले त्यो प्रतिभालाई नचिनेको हुनसक्छ, थाहा नपाएको हुनसक्छ। मेहनत गर्नुहोस्। किनभने यो अरू भौतिक कुरा भनेको चाहिँ नि के हो भन्दाखेरि यहीँ रहने कुरा हुन्। भौतिक कुराले अरबौँ सम्पत्ति कमाएर उसको नाम हुँदैन। तर एउटा राम्रो कृति रचना गरेका व्यक्तिहरू, आजभन्दा हजारौँ वर्ष अगाडिका ती विद्वानहरूलाई आज पनि हामी अध्ययन गर्दैछौँ, उनको नाम जप्दैछौँ, जय जयकार गर्दैछौँ। त्यसैले त्यो अमरता प्रदान गर्ने कुरा हो। त्यसैले यो सृजनात्मक कार्यलाई यहाँहरूले निरन्तरता दिनुहोला भन्ने मेरो एउटा सुझाव छ। यो नेपाली साहित्यिक उदयका बारेमा के भनिदिनुहोस् न। नेपाली भाषा नै स्वयंमा आफै लगभग 1000 वर्ष अगाडि हाम्रो भारतीय आर्यन 90 भाषाहरू मध्येको एक खस परिवारबाट निश्चित त्यहाँबाट चाहिँ उदय भएको चाहिँ यो खस भाषा सौर्य श्रेणीबाट चाहिँ आएको चाहिँ भाषा हो एउटा। यो पश्चिम जुम्ला हुँदै सिन्जा हुँदै यो भाषा विकास भएको विद्वानहरूले चाहिँ खोजी गर्नुभएको छ। र त्यसका प्रमाणहरू पनि छन्। त्यो त्यसै भनिएको कुरा होइन। लगभग 1000 वर्ष पुरानो त भाषाको इतिहास छ भनेदेखि नेपाली साहित्यको इतिहासकै कुरा गर्ने हो भने लगभग आजभन्दा 250 वर्षको सेरोफेरोमा शुभानन्द दासले नेपाली एकीकरणका सन्दर्भमा पृथ्वीनारायणको बारेमा लेखेको एउटा कविता पृथ्वीनारायण शाह भन्ने कविता छ। त्यो प्रमाणिक रूपमा हामीसँग छ। त्यहीँबाट नेपाली साहित्य सुरुवात भयो। अनि विभिन्न धारा उपधारा हुँदै सुरुका अवस्थामा नेपालको राजनीतिक परिवेश स्वाभाविक रूपमा साहित्य के हुन्छ भन्दाखेरि समाजको प्रतिबिम्ब भनिन्छ। समाजका हरेक गतिविधिहरूको प्रभाव भाषामा स्वाभाविक रूपमा पर्ने गर्छ। त्यसैले त्यतिखेर युद्धको वातावरण थियो। एकातिर नेपालभित्रै पनि एकीकरणका प्रयासहरू भइरहेका थिए, कामहरू भइरहेका थिए। 22-24 राज्यलाई एक बनाउनुपर्छ, शक्ति सङ्गठित हुनुपर्छ। हामी परस्पर जुदी छरिँदा खिँदा केही नगर्न सके उन्नति जोक्रिँदा पक्कै हिमाल मुनिका लघु राज्य नाना भोलि कतातिर होलान् अरूका खजाना। यो एउटा एकदम राष्ट्रिय चिन्ताको विषय थियो। त्यो अभियानमा पृथ्वीनारायण शाह र उनका चाहिँ वंशजहरू अरू देशका वीरहरू सक्रिय भएर लागिरहेको अवस्था एकातिर थियो भनेदेखि अर्कोतिर दक्षिणका अङ्ग्रेजहरूले पनि नेपालको यो प्राकृतिक सौन्दर्यता वैभवले परिपूर्ण भएको नेपालमाथि गिद्धे नजर लगाइरहेका थिए। त्यसैले ती सबै कुराबाट देशको अस्तित्वलाई चाहिँ जोगाउनु पर्ने भएको हुनाले नेपालीहरूको त्यतिखेर उत्साहपूर्ण वीरतापूर्ण गतिविधिहरू भएको हुनाले त्यतिखेर कविहरूले वीररसपूर्ण कविता लेखे। 1872 को सुगौली सन्धिपछि जब अङ्ग्रेजसँग सन्धि भयो, त्यो हीनता सन्धि थियो। त्यसले के गर्यो भन्दाखेरि नेपालीहरूको स्वाभिमानमा ठुलो चोट पुर्याएपछि मान्छे उत्साहबाट चाहिँ शान्तिको खोजी गर्न थाल्यो। त्यो विभिन्न किसिमका धार्मिक प्रकृतिका चाहिँ रचनाहरू चाहिँ त्यो कविहरूले धेरै लेखे। पछि फेरि राणा शासनको सुरुवात भइसकेपछि उनीहरू अङ्ग्रेजसँग मित्री लाएर अलमस्त ढङ्गले चाहिँ देशको सम्पत्तिमाथि राज गरेर बस्दाखेरि उनीहरूको विरुद्धमा कोही जनता केही बोल्न नसक्दाखेरि उनीहरू विलासी बन्दै गइरहेका थिए।
त्यसैले श्रृङ्गारिक धाराका कविताहरूको वर्चस्व रह्यो। यसरी हुँदै हुँदै विभिन्न परिष्कारवादी धारा, स्वच्छन्दवादी परिष्कारवादी धारा जसको नेतृत्व लेखनाथ पौड्यालले, स्वच्छन्दवादी धारा जसको नेतृत्व लक्ष्मीप्रसाद देवकोटाले, प्रयोगवादी धारा, समसामयिक धारा हुँदै यसरी नेपाली यो साहित्यको यात्रा आजको यो समसामयिक परिवेशमा आएको देखिन्छ। चिस यो गलेङ क्षेत्रमा यहाँहरूले धेरै साहित्यिक गतिविधिहरू गर्ने गर्नुहुन्छ। जगत र देवी साहित्य सङ्गमले पनि छुट्टै खालको वार्षिक रूपमा अथवा विभिन्न अवसरहरू पारेर जयन्तीहरू पारेर साहित्यिक गतिविधिहरू सञ्चालन गरेको देखिन्छ। यहाँले यो अवस्थामा गलेङ क्षेत्रको साहित्यिक गतिविधिलाई कसरी हेर्नु भएको छ र कस्तो छ यो अहिलेको अवस्था? महत्त्वपूर्ण प्रश्न सोध्नुभयो, धन्यवाद। जगत देवी साहित्य सङ्गम भनेको यो गलेङ क्षेत्रको सबभन्दा जेठो साहित्यिक संस्था हो। यसको जन्म एउटा विद्यार्थी र शिक्षकको सहप्रयासबाट भए तापनि अहिले कुनै एउटा विद्यालयभित्र यो सीमित नरहेर एउटा छुट्टै एउटा अस्तित्वमा रहेको संस्था हो। अहिले यसको अध्यक्षता सूर्यप्रसाद डुम्रे सरले र उपाध्यक्षता मैले, सचिव चण्डिका प्रसाद भट्टराई लगायतका हाम्रो जुन एउटा कार्य समितिले के गरिरहेको छ भन्दाखेरि यसलाई जीवन्तता दिने काम गरिरहेको छ। हामीले साहित्य नभएको समाज त मृत समाज हुन्छ। जहाँ साहित्य हुँदैन होइन, त्यो समाजलाई कसैले गणना गर्दैन। कुनै सभ्यताको परिचय खोज्नु पर्यो भने यहाँ को धनी छ है, के कस्तो छ, यहाँ कसले के गरेको छ भन्ने कुरा भन्दा पनि यहाँको कला साहित्य कस्तो छ, त्यसरी कुनै पनि समाजको के हुन्छ भन्दाखेरि मूल्याङ्कन गरिन्छ। त्यसैले हामीले अहिले के गरेका छौँ भन्दाखेरि चाहिँ यो संस्थालाई जीवनता दिएका छौँ। हामीले यो संस्थाका माध्यमबाट यो संस्थामा धेरैजनाले सहयोग गर्नुभएको छ। यहाँ तपाईँ पत्रकार भाइको पनि यसमा अमूल्य योगदान भएको कुरा हामीले बिर्सन सक्दैनौँ। त्यसै गरी यसरी हामीले यहाँ वार्षिक रूपमै के गर्छौँ भन्दाखेरि चाहिँ कुनै महान साहित्यकारको जयन्तीलाई अवसर पारेर जिल्ला स्तरीय कार्यक्रम मात्रै होइन, राष्ट्रिय स्तरका कार्यक्रमहरू पनि बेला मौकामा गरेका छौँ। हामीले यहाँ काठमाडौँबाट एक गाडी साहित्यकारहरूलाई यहाँ गलेङमा ल्याएर बृहत ढङ्गको 8 घन्टासम्म एफएमबाट लाइभ प्रसारण गर्ने ढङ्गको कार्यक्रम पनि हामीले चाहिँ यहाँ गऱ्यौँ। अनि त्यसै गरी त्यो त्यत्तिकै मेची महाकालीका सम्पूर्ण साहित्यकार, मेची महाकालीका विभिन्न वरिष्ठ साहित्यकारहरूलाई चाहिँ बोलाएर हामीले गत वर्ष मात्रै पनि भानुभक्त आचार्य माविमा एउटा बृहत साहित्यिक सङ्गोष्ठी चाहिँ गऱ्यौँ, सुन्ने सुनाउने कार्यक्रम गऱ्यौँ। योभन्दा अगाडि पनि त्यस्तै कार्यक्रम गऱ्यौँ। यी त ठुला खालको कार्यक्रमको कुरा भयो, नत्र हामी वर्षमा एउटा दुईटा साहित्यिक कार्यक्रमहरू हामीले चाहिँ गर्ने गर्छौँ। र यस सन्दर्भमा हामीले पर्सि मोती जयन्तीका अवसरमा कविता वाचन सुन्ने सुनाउने कार्यक्रम, यो हाम्रो लगभग जिल्ला स्तरीय कार्यक्रम हो। यो अहिले हामीले चाहिँ सेङ्जा वालिङका सम्पूर्ण साहित्यकारहरूलाई पनि निमन्त्रणा गरेका छौँ। अब अलिकति समय थोरै अलि जटिल भएको हुनाले के हाम्रो अपेक्षा गरे भन्दा उपस्थिति केही कम हुन्छ कि भन्ने हामीले त्यस्तो सोच बनाएका छौँ। तर पनि के छ भन्दाखेरि हरेक गतिविधि अहिले चाहिँ के भइरहेको, थोरै कोरोनाको कहर पनि थोरै कम हुँदै गएको र अन्य राजनीतिक गतिविधिहरूमा भिडभाड भइरहेको अवस्थामा एउटा विशुद्ध साहित्यिक संस्थाको कार्यक्रममा यहाँहरूलाई पनि आइदिनको लागि म निमन्त्रणा गर्छु। र यो पर्सिको हाम्रो कार्यक्रममा म नारायण प्रसाद गेवाली, मैले पनि एउटा अलि उमेर पुगेर एउटा चाहिँ सन्तान जन्माएको छु, एउटा काव्य कृति जन्माएको छु। कौमुदी नामक त्यो साहित्यिक कृतिको नाम हो। त्यहाँ मेरा विशुद्ध शास्त्रीय छन्दका मात्रै कविताहरूको त्यो चाहिँ सङ्गालो हो। अहिले शास्त्रीय छन्दप्रति अलिकता ज्ञान कमी भएको हो कि अथवा शास्त्रीय छन्दप्रति अनिच्छा प्रकट भएको हो कि भन्ने त्यस्तो अवस्था रहेको अवस्थामा होइन, नेपाली साहित्यलाई शास्त्रीय छन्दबाट पर राखेर त्यसको गरिमा र गौरवले उचाइ प्राप्त गर्छ भन्ने कुरा भन्न अलि सकिँदैन। किनभने नेपाली साहित्यको अहिलेसम्मको यो 250 वर्षको समयमा, यो अवधिमा स्वर्णकाल भनेर लक्ष्मीप्रसाद देवकोटाको स्वच्छन्दवादी युग अथवा 1991 देखि 2016 सालसम्मको यो समयलाई नेपाली साहित्यको स्वर्णकाल भनिन्छ। किनभने त्यतिखेरै महाकवि लक्ष्मीप्रसाद देवकोटाको शाकुन्तल महाकाव्य, त्यसै गरी चाहिँ लेखनाथ पौड्यालको तरुण तपसी, बालकृष्ण समको चिसो चुलो लगायतका शीर्षस्थ काव्य कृतिहरू
त्यो समयमा रचिएका छन्। अरू पनि कविताहरू पनि रचिएका छन्, तर ती सबै त्यो विशेषता प्राप्त गरेका अमर कालजयी बन्न गएका ती चाहिँ काव्य कृतिहरू सबै छन्दमा लेखिएका छन्। जस यहाँले जुन विमोचन गर्न लागेको कृतिमा के कस्ता विषयवस्तुहरू समावेश गरिएका छन् त्यसको सन्दर्भमा जानकारी दिनुहोस् न। हजुर, मैले कौमुदी नामक कृति विमोचन गराउँदैछु। यसका लागि प्रथमतः यो सेरोफेरोका साहित्यकार साहित्य अनुरागी मनहरूलाई त्यो गलेङ बहुमुखी क्याम्पसको हलमा हुन गइरहेको यो कार्यक्रममा उपस्थित भइदिनको लागि म हार्दिक निमन्त्रणा गर्दछु। त्यहाँ स्वास्थ्य सुरक्षाका व्यवस्थाहरू सकेसम्म गरिनेछ, भौतिक दूरीलाई कायम गरिनेछ, किनभने हाम्रो चाहिँ विशाल हल छ, त्यहाँ चाहिँ अटसमटस भएर बस्नै नपर्ने किसिमको चाहिँ अवस्था छ। त्यसैले अत्यधिक मात्रामा साहित्य अनुरागी मनहरूलाई, मेरा प्यारा विद्यार्थीहरूलाई पनि म त्यहाँ निमन्त्रणा गर्छु, आइदिनुहोला, सुझाव दिनुहोला, तपाईँहरूले पनि केही प्रेरणा प्राप्त गर्नुहोला म भन्न चाहन्छु। र जहाँसम्म मेरो कृतिको कुरा छ, यो अहिले मैले विमोचन हुनुभन्दा अगाडि धेरै कुरा भनिहाल्न पनि त्यति उचित नहोला, तर पनि यो के छ भन्दा विविध विषयमा साहित्य भनेको आखिरमा के हो र? साहित्य भनेको हाम्रो जीवन जगत वरपरको विषय त हो नि, है? वरपरको हाम्रो जीवन भोगाइका तिता मिठा अनुभूतिहरू, अनुभवहरू, होइन, केही सङ्गत कुराहरू, केही असङ्गत विसङ्गतका कुराहरू, केही भावनात्मक पीडका कुराहरू, कहीँ खुसी उमङ्गका विषयहरू, यही सेरोफेरोका यिनै कुराहरूलाई एउटा कलात्मक स्वरूप प्रदान गरेपछि, त्यो लयात्मक स्वरूप प्रदान गरिसकेपछि त्यो कविता बन्छ। त्यस्तै त्यस्तै विषयहरू छन्। पक्कै पनि के हो भन्दाखेरि कवितामा रसमय शब्द पनि हुनुपर्छ, रसमय वाक्य पनि हुनुपर्छ, ध्वन्यात्मकता हुनुपर्छ, व्यञ्जनात्मकता हुनुपर्छ। अब त्यसबाहेक त्यहाँ चाहिँ गम्भीर अनुभूति, वास्तवमा अनुभूतिमय कविता भनेको स्वच्छ ढङ्गले चाहिँ त्यो चिरबिराउनुपर्छ, चरा चिरबिराए जस्तै, झर्झराउनुपर्छ, झर्ना झर्झराए जस्तै, खिटखिटाउनुपर्छ, हाँसोले खिटखिटाए जस्तै। त्यस्तै किसिमका भावहरूको संयोजन भनेकै के हो भन्दाखेरि कविता हो। मैले यो कुरा जान्दा जान्दै पनि मैले मेरो रचनामा ती कुराहरूलाई कति प्रवेश गराउन सकेको छु छैन भन्ने कुरा एउटा मूल्याङ्कनको विषय हो। जे छ, तितो मिठो जे छ त्यो चाहिँ यहाँहरूले स्वीकार गरिदिनु हुनेछ। त्यसको लागि यहाँहरू त्यो कार्यक्रममा आइदिनु भयो भने मलाई पनि अत्यन्त खुसी लाग्नेछ। हाम्रो जगदेवी साहित्य सङ्गमको परिवारलाई के गर्न लाग्नेछ भने अत्यन्त खुसी लाग्नेछ। त्यसैले म पुनः यहाँहरूलाई हार्दिक निमन्त्रण गर्न चाहन्छु। मैले यहाँनिर अर्को प्रसङ्ग जोड्न चाहन्छु कि यहाँका धेरै सामाजिक सञ्जालहरूमा कविता एवं लघुकथाहरू पछिल्लो समयमा लकडाउनको समयलाई सदुपयोग गरेर आउने गरेका छन्। हामी गफ मात्रै गरिरहेका छौँ, साहित्यिकको कुराको सन्दर्भमा हाम्रो दर्शकहरूलाई यहाँको कविताहरू सुन्ने इच्छा पक्का पनि जागेको छ। यस सन्दर्भमा यहाँले रचना गरेका कुनै एउटा कविता यति बेला पस्किदिनु हुन म अनुरोध गर्दछु। हस्, धन्यवाद। ठिकै छ, मैले एउटा मेरो यो नवप्रकाशित कृतिभित्र रहेको कविता हो, नेपाल मेरो घर। यो साधु र विकृत छन्दमा लेखिएको छ। कविता यसरी सुरु हुन्छ। अङ्गाला भरि दिव्य गौरवहरू बोकेर हाँसी सधैँ, जसको सुन्दर दिव्यता जगतमै प्रख्यात कस्तो छ है। ती हाम्री जननी सुकोमल अति श्रृङ्गारले सुन्दर, बस्छौँ 36 वर्णका जनहरू नेपाल मेरो घर। कोशी दूर सुसाउँदै अनि यहाँ कर्णालीका धारले, बग्ने गण्डकी मध्यमा नद नदी सौन्दर्यका सारले। खेल्छन् उत्तरका हिमाली वनमा डाँफेहरूका दल, बस्छौँ 36 वर्णका जनहरू नेपाल मेरो घर। राराको सुषमा मनोहर कति हुन् स्वर्गकी अप्सरा, फेवा भित्र हिमाल झलझलाहा सम्मोहनी रूपमा। फोक्सुन्डो तिलिचो हिमाली जलका हुन् पोखरी सुन्दर, बस्छौँ 36 वर्णका जनहरू नेपाल मेरो घर। कस्तुरी वनमा सुगन्ध छर्ने कैलाश भन्दा तल,
फल्छन् जङ्गलमा सुस्वाद भरने ऐसा ऐसेलु आदि फल मालादार सुनाखरी वनभरि फुल्छन् अनेकौं फुल बस्छौं 36 वर्णका जनहरू नेपाल मेरो घर यो नेपाल पवित्र दिव्य धरणी छन् मुक्तिनाथै यहाँ गर्छन् पालन देवती पशुपति त्रिनेत्रधारी जहाँ सीताको पनि माइती अनि अझै हो बुद्धको यो घर बस्छौं 36 वर्णका जनहरू नेपाल मेरो घर धरतीको शिर मानिने गिरिसगर माथा हो यो गौरव बस्छौं हिम्मती साहसी जनहरू देखाउँदै पौरख कोदो फापर आलु जौ अनि मकै हुन्छन् बकारी भर बस्छौं 36 वर्णका जनहरू नेपाल मेरो घर आमाको प्रिय काख लाखहरूको के मूल्य नै हुन्छ र यो वक्षस्थलको चुसेर रसिलो छाती बढ्यौं हैन र तिम्रो आँचल भित्र पूर्ण ममता पाऊ सधैँ हुन्न र बस्छौं 36 वर्णका जनहरू नेपाल मेरो घर हाम्रा चाड दशैं तिहारहरूले आनन्द वर्षाउँछन् देउडा घाँटु र ख्यालीमा छमछमी क्या नृत्य दर्शाउँछन् यो माटो सबको सुगन्ध बहने कस्तुरी झैं हर हर बस्छौं 36 वर्णका जनहरू नेपाल मेरो घर थारू यादव चौधरी र दनुवार मेचे र कोचेहरू भोटे ब्राह्मण लिम्बू क्षेत्री र भुजेल शेर्पा थकालीहरू अग्ला लेक महागुरुङ अनि मगर राई र लेप्चा थर बस्छौं 36 वर्णका जनहरू नेपाल मेरो घर फुल्छन् फूल अनेक रूप रङ्गमा उद्यानमा हर हर बज्छन् वाद्य सयौं थरी सब मिली दिन्छन् एउटै स्वर माला फूल पनि सुसङ्गठित भई देखाउँदै पौरख बस्छौं 36 वर्णका जनहरू नेपाल मेरो घर उर्ली भाव त्यसै त्यसै मनमहा नेपालका खातिर लेखौं केही भनी लेखनी लि बसे श्रीमा झुकाई शिर रोजे शार्दुल छन्द औ सरलता स्वच्छन्दताको स्वर बस्छौं 36 वर्णका जनहरू नेपाल मेरो घर बस्छौं 36 वर्णका जनहरू नेपाल मेरो घर धन्यवाद अत्यन्तै मिठो कविता वाचन गरेर सुनाउनु भएको छ साँच्चै समग्र देश प्रेम झल्किने र विभिन्न विषयवस्तुहरूलाई अत्यन्तै मिठास ढङ्गबाट शब्दहरूको बुनाइबाट ती मिठो कविता वाचन गरेर सुनाउनु भएको छ यहाँसँग धेरै प्रस्तुतिहरू छन् र हामीले सुनाइसक्यौँ र जुन यो यहाँले साँच्चै यति बेला जुन साहित्यिक क्षेत्रमा लागिसकेपछि यहाँलाई सबैभन्दा मनपर्ने कवि को बडो जटिल प्रश्न राख्नुभयो पत्रकार भाइले कुनै एउटा कविको मैले नाम लिए भने अरू कविमाथि अन्याय हुन जान्छ पक्का पनि यहाँले अनुमान गर्नुभएको होला लक्ष्मीप्रसाद देवकोटाको नाम लिनुहुन्छ होला सरले भनेर लिन्छु पनि पक्का पनि तर म भावगत विविधता स्वच्छन्दता का दृष्टिले रोज्न पर्यो भने मैले महाकवि देवकोटालाई रोज्छु स्वललिता रसमयता भाव र परिष्कारको चाहिँ संयमको दिव्यता ज्ञात्मकताका दृष्टिले को भनेर सोध्नुभयो भने मैले माधव प्रसाद घिमिरेलाई रोज्छु अनि शिल्प सज्जाका दृष्टिले रोज्नु पर्यो भने मैले लेखनाथ महान हुन् कविश्वरी महान हुन् भन्छु नेपाली जातिलाई एकताको सूत्रमा उड्ने महान कविका रूपमा भन्नु पर्यो भने मैले भानुभक्तलाई रोज्छु यसरी यति भनिसक्दाखेरि पनि अरू कविहरू सबैको नाम लिइरहन अहिले समयले नभ्याउने हुनाले मैले कुनै ठ्याक्कै कसैको नाम लिन मैले उचित ठाने
जस यहाँले साहित्यिक क्षेत्रमा अत्यन्तै दिलो ध्यान दिएर लाग्नु भएको छ र यहाँ धेरै लामो समयदेखि नै उपाध्यक्षमा रहेर यस क्षेत्रका नवप्रतिभाहरूलाई पनि सँगसँगै डोर्याउँदै आफ्ना चेलाहरूलाई पनि सँगसँगै हातेमालो गर्दै अगाडि बढिरहनु भएको छ र अझै पनि नयाँ पुस्तालाई यो सङ्गमभित्र छिराएर यो साहित्य भूमि उर्वर बनाउने सन्दर्भमा यहाँको भूमिका कस्तो रहनेछ? हामीले यो जगतव्यापी साहित्य सङ्गमले जुन ऊर्जाका साथ अझै प्रगति गर्नुपर्ने थियो, गुणात्मक प्रगति हामीले गर्न सकेनौँ कि भन्ने आत्मपीडा छ। त्यसका लागि काम गर्नका लागि धेरै कुराहरूले असहजता सिर्जना गर्छन्। त्यहाँ काम गर्ने समर्पित व्यक्तिको खाँचो पनि एउटा पक्ष हुन्छ। अर्कोतिर आर्थिक गतिविधिहरूले पनि स्वाभाविक रूपमा त्यहाँ प्रभाव पारिरहेका हुन्छन्। अनि यसरी विभिन्न विषयहरूमध्ये अहिले हामीले गरेका छौँ। गर्दा गर्दै पनि अहिले हाम्रो नगरपालिकासँग पनि एउटा जस्तै वाली नगरपालिकाले एउटा प्रज्ञा प्रतिष्ठान गठन गरिसकेको अवस्था छ होइन। हामीले पनि के गर्नुपर्छ भन्दाखेरि हामीले किन नगर्ने? यो महान कार्य जुन आवश्यक कार्य हो, गर्नै पर्ने कार्य, हाम्रो पहिचान खै त, हाम्रो अस्तित्व खै त? त्यसका लागि पनि के छ भन्दाखेरि चाहिँ नि हो, हामीलाई चाहिँ नि अन्य विभिन्न दृष्टिले हामीलाई बाटो चाहिएको छ, भोजन चाहिएको छ, अरू तमाम हाम्रा आधारित कुरा चाहिएका छन्। त्यतिले मात्र मान्छेलाई पुग्दैन। मान्छेलाई त के हुनुपर्छ भन्दाखेरि अन्य यी साहित्यका कुराहरू, अरू यी विषयहरू पनि के छन्, सङ्गीत साहित्य कलाका कुराहरू पनि हामीलाई आवश्यक छन्, अनिवार्य कुरा हो। त्यसैले यसको पनि विकास अझै द्रुत गतिमा गरौँ भन्ने सल्लाह पनि भइरहेको अवस्था छ। जहाँसम्म हामीले क्याम्पसमा पनि के गरेका छौँ भन्दाखेरि प्रसन्न नामक विद्यार्थीको बिचको एउटा साहित्यिक सङ्गठन छ, सङ्घ छ। त्यसले के गर्छ भन्दाखेरि साहित्यिक गतिविधिहरू गर्छ। तर यस बिचमा त धेरै समय भयो। यो चाहिँ अन्तर्राष्ट्रिय रूपमा आएको व्याधिले गर्दाखेरि अब कलेजमा गएर पढाउन नमिलिरहेको अवस्था छ। त्यसैले ती सबै कुरामा मन्दी आएको छ। लगभग केही समयदेखि 1-2 वर्षदेखि त्यो कुरा हुनै नसकेको अवस्था छ। त्यहाँ हाम्रो विद्यार्थीले समेत पनि पत्रिका, साहित्यिक पत्रिका प्रकाशन गरेकै हुन्। त्यो हाम्रै के हो भन्दा प्रेरणा हो। विभिन्न समयमा हामीले मासिक रूपमा हाम्रो साहित्यिक कार्यक्रमहरू क्याम्पसमा हुने गर्थे। अहिले नभए त हुन्छ, फेरि हुन्छ, गराउँछौँ हामी। किनभने त्यो चाहिने कुरा हो। त्यो गरिएन भनेदेखि के हुन्छ भन्दाखेरि आउने पुस्ताले हामीलाई सराप्छ। त्यसको लागि साहित्यिक गतिविधिहरूलाई म त सम्पूर्ण विद्यार्थीहरूलाई, कलेजमा पढ्ने विद्यार्थी, हिजो स्कुलमा पढ्दाखेरि पनि मैले केसम्म गराएको थिएँ भने प्रत्येक 6 क्लासदेखि माथिका विद्यार्थीलाई एउटा छुट्टै डायरी किनेर मलाई देखाऊ। यो साहित्य रचनाको चाहिँ डायरी भनेर चाहिँ के सक्छ, जे आउँछ त्यही लेख्ने हो नि। जे आउँछ होइन, कुनै एकैचोटि कुनै महाकवि त भन्दैन। आज लेख्यो, भोलि केही हुन्छ, सुधार हुँदै जान्छ। अनि आनन्द आउँदै गर्छ। फेरि जब मान्छे कुनै के हो भन्दाखेरि जुन बाटो हिँड्दै गऱ्यो त्यो बाटो मिठो लाग्छ, राम्रो लाग्छ। चुरोट खानेलाई पो चुरोटको लत अनिवार्य चाहिने हो। त्यो लत लागेर न हो। अरू गलत कुराको लत लाग्यो भने त्यही कुरा गर्न मन लाग्छ। जसलाई सृजनात्मक लत लागोस् त, उसलाई चाहिँ सृजना नगरिकन चाहिँ के गर्दैन भन्दाखेरि, अथवा साहित्यिक कृति अध्ययन गर्ने लत लाग्यो भनेदेखि एउटा दुईटा कथा कविता नपढिकनलाई भात खानै मन लाग्दैन। त्यसैले सबभन्दा ठुलो कुरो के हो भने समाज रूपान्तरण गर्नुपर्छ, मानसिकता रूपान्तरण गर्नुपर्छ। अनि मात्र त्यस्ता गतिविधिहरूले गति दिन्छ। हजुर, जस यहाँले साहित्यिक क्षेत्रमा लामो अनुभव सँगाल्नु भएको छ र साहित्यिक यात्रामा लागिरहनु भएको छ र साहित्यिक यात्रामा लाग्दै गर्दा धेरै कष्टहरू पनि भोग्नुभयो होला है, कुनै ठाउँमा मान सम्मान पनि पाउनुभयो होला। के छ समग्रमा चाहिँ साहित्य क्षेत्रमा लाग्ने नयाँ पिँढीहरूलाई के सुझाव दिन चाहनुहुन्छ? अब यो कुनै पनि कुरा राम्रो उद्देश्यमा लाग्दाखेरि, राम्रो जुन कामले आफूलाई, आफ्नो समाजलाई, भावी पुस्तालाई कल्याण हुने कुरामा, राम्रो हुने कुरामा, एउटा राम्रो मार्गदर्शन हुने कुरामा लाग्दाखेरि यो पाउँछु पाउँदिनँ भन्ने कुराले कुनै महत्त्व राख्दैन। आनन्द कतिखेर हुन्छ भने एउटा आफूले सिकाएको, एउटा बाटो लगाएको विद्यार्थीले राम्रो कविता सुनाइदियो, राम्रो कविता कथा लेखेर सुनायो भने म सबभन्दा ठुलो पुरस्कार मलाई त्यही लाग्छ। अझै एउटा विद्यार्थीले के गर्यो भन्दाखेरि कुनै कृति प्रकाशन गर्यो भने त्यतिखेर त मलाई रातभरि निदै लाग्दैन। किनभनेदेखि चाहिँ त्यो त सबभन्दा ठुलो प्राप्ति हो। अब हिँड्दै गर्दाखेरि कहिलेकाहीँ ती मान सम्मानने कुराहरू पनि हुन्छन् होइन, पद प्रतिष्ठाका कुराहरू पाइन्छन् अथवा पाइँदैनन्। त्यो कुराले चाहिँ कुनै मतलब राख्दैन। आफ्नो उद्देश्यमा लागिरहने हो। हजुर, आगामी दिनमा यो क्षेत्रलाई अझै उर्वर बनाउनका लागि यहाँको भूमिका के रहनेछ? हामीले स्कुल तहदेखि क्याम्पस तहका विद्यार्थीहरूलाई अझै
यो साहित्यिक गतिविधिहरूमा सङ्गठित गरेर सक्रिय बनाएर उनीहरूभित्र के हो भन्दाखेरि त्यो अनमोल कुराको छाउनीभित्र सुसुप्त अवस्थामा त्यो प्रतिभा छ, सुसुप्त अवस्थामा छ, त्यसलाई जगाएर अनि यसलाई के गर्नुपर्छ भने बाहिर प्रकाशन गर्नुपर्छ। त्यति मात्र होइन, हामीले एउटा अभियान जगदीप साहित्य सङ्घले के गरेका थियौँ भने अब हामी त्यो अभियानमा लागिसक्थ्यौँ। हामी के गर्ने भन्दाखेरि एउटा टिम के गर्ने भन्दाखेरि आज कुनै एउटा स्कुलमा जाने साहित्यिक कार्यक्रम गर्ने, अर्को समयमा त्यो टिम अर्को ठाउँमा जाने साहित्यिक कार्यक्रम गर्ने, गर्दै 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 हामी के गर्ने भन्दाखेरि कुनै एउटा हाम्रो गलाइ नगरपालिकाभित्र मात्रै होइन, त्योभन्दा पनि बाहिर गएर के गर्ने भन्दाखेरि यसलाई चाहिँ अगाडि बढाउने हाम्रो जुन अभियान थियो अहिले हामी त्यो गर्न सकिरहेका छैनौँ। तर पनि म सम्पूर्ण प्रतिभा भएका एउटा वृद्ध उमेरमा पुगेका व्यक्ति लेख्दा पनि हुन्छ, अथवा चाहिँ नि एउटा सानो लेख्न सक्ने चाहिँ सानो क्लासमा पढ्ने विद्यार्थी लेख्दा पनि हुन्छ, अथवा विद्यालय महाविद्यालय पढ्ने अन्य तहका विद्यार्थीले अरू कोही जोसुकैले पनि सृजनात्मक कार्यमा आफूलाई तपाईँ लगाउँदै गर्नुभयो भने हेर्नुहोस् त कति आनन्द आउँछ। अनि त्यतिखेर तपाईँलाई साहित्यको आनन्द भनेको चाहिँ के हुन्छ भन्ने कुरो थाहा पाउनुहुन्छ। अनि कविता कार्यक्रम भएको ठाउँमा अहिले त कस्तो छ भन्दाखेरि एउटा कुनै पञ्चेबाजाको महत्त्व मैले अवमूल्यन गर्न खोजेको होइन, रमाइलो हुन्छ, आनन्द हुन्छ, हामीलाई चाहिँ के हुन्छ अन्तरङ्ग हाम्रो चाहिँ भनौँ मन त्यहाँ रोमाञ्चित हुन्छ, हामी नाच्छौँ गाउँछौँ होइन, त्यसको महत्त्व त आफ्नो छँदैछ। तर के हो भन्दाखेरि त्यो एउटा पक्ष हो भने अर्को चाहिँ सुन्दर कविता कथा प्रवचनहरू भएको ठाउँमा होइन त्यसको महत्त्व त कम त छैन। तर अहिले के छ भन्दाखेरि त्यस्तो ठाउँमा त मान्छे उपस्थित ज्यादै नहुने, उपस्थितै हुन नचाहने त्यस्तो किसिमको वातावरण चाहिँ भएको छ। त्यसैले यसका लागि पनि अग्रज हाम्रा चाहिँ यस क्षेत्रका चाहिँ विशिष्ट व्यक्तित्वहरूलाई पनि मैले नाम मसँग फोन नम्बर भएसम्म अथवा हाम्रो जगदीप साहित्य सङ्घका माध्यमबाट सूर्य सर अथवा म आफू उपाध्यक्ष भएकोले हामीले के गरेका छौँ भन्दाखेरि धेरैलाई चाहिँ खबर गरेका छौँ। गरेका छैन भने त्यो यदि तपाईँको कानमा त्यो पुगेन भने पनि यसैलाई निमन्त्रण मानेर यहाँ आइदिनु होला र कमसेकम के होस् भन्दाखेरि तपाईँको बालबच्चालाई पनि सबैलाई एउटा प्रेरणा प्राप्त होस्। राम्रो कामको सुरुवात आफैबाट गर्नुपर्छ, गरौँ भन्दै उहाँहरू यो साहित्यिक गतिविधिलाई अझै सशक्त ढङ्गले अगाडि बढाउन र मैले हाम्रा अहिलेका वर्तमान मेयर भोगराज अधिकारीसँग पनि हामीले कुरा गरेका छौँ। उहाँसँग पनि के भन्दाखेरि यो साहित्यिक गतिविधिलाई जीवन्तता दिनका लागि स्वाभाविक रूपमा अहिले तपाईँ नगर पिता भएको हुनाले तपाईँको अहम भूमिका हुन्छ, त्यसमा यहाँको पूर्ण सहयोग पनि रहोस् भन्ने आशा गर्दै हामी स्वयं पनि जागेर पनि यो गतिविधिलाई अगाडि बढाउन लागिरहेका छौँ, गरिरहनेछौँ भन्ने विचार व्यक्त गर्न चाहन्छु। धन्यवाद। आफ्नो कार्यव्यस्तताका बावजुद पनि हाम्रो स्टुडियोसम्म आएर साहित्यिक गतिविधि सँगसँगै यहाँले साहित्य यात्रामा भोग्नु भएको एवं सिर्जना गर्नुभएका विभिन्न विषयवस्तुहरू हामीले यहाँ छलफलमा गऱ्यौँ। यहाँसँग धेरै विषयवस्तुहरू छन्, हाम्रो कार्यव्यस्तता पनि छ र हाम्रो निर्धारित समय सकिन लागेको पनि हाम्रो प्राविधिक मित्रले सङ्केत गरिरहनु भएको छ र जस यहाँसँग अथाह यो प्रतिभाहरू छ, सँगसँगै साहित्य सिर्जना पनि छ। यहाँका धेरै साहित्य सिर्जनाहरू यहाँले युट्युबको माध्यमबाट एवं यो सामाजिक सञ्जालबाट हेरिरहनु भएको छ र सुनिरहनु भएको छ। यहाँसँग धेरै छ र पनि हामीले यहाँलाई फेरि पनि यस्तै साहित्यिक गतिविधिमा जोड्ने जमर्को गर्दै अन्त्यमा हाम्रो लक्ष्मी टेलिभिजन हेरेर बस्नुहुने दर्शक महानुभावहरूलाई के भन्नुहुन्छ र जाँदै अन्त्यमा पनि एउटा यहाँले कविता पस्किदिनु हुन म हार्दिक अनुरोध गर्दछु। धन्यवाद। प्रथमतः लक्ष्मी टेलिभिजनले यस्ता साहित्यिक गतिविधिहरू जो समाजका लागि अत्यन्त आवश्यक कुरा हुन् यसका लागि यसरी बोल्ने अवसर स्टुडियोमा आएर दिनुभएकोमा म यो लक्ष्मी टेलिभिजन परिवारलाई हार्दिक धन्यवाद दिन चाहन्छु। अब यस्ता कार्यक्रमहरूलाई सधैँ अगाडि बढाउनुपर्छ भन्ने मेरो आफ्नो मान्यता छ। जाँदै कविता भन्नुभयो पत्रकार भाइले, त्यसैले म एउटा सानो कविता काठमाडौँ भन्ने शीर्षकको एउटा कविता जुन पञ्चचामर छन्दमा लेखिएको छ म वाचन गर्न चाहे। अनन्त छन्, अजस्र छन्, अमोघ छन्, सुदीप्त छन्, अशान्त छन्, अमोल छन्, अजीर्ण जीर्ण शीर्ष छन्, अपूर्ण पूर्ण छन् जहाँ, असाध्य साध्य छन् यहाँ, अशुद्ध शुद्ध छन् यहाँ, अतृप्त तृप्त छन् जहाँ, सुनीति छन्, अनीति छन्, विडम्बना विसङ्गति, अशेष शेष छन् अनि अभद्र भद्र छन् पनि,
स्वरूप छन् कुरूप छन् उमङ्ग छन् सुदङ्ग छन् अभिष्ट भिष्ट छन् कति सुसाध्य र असाध्य छन् डकार्ने छन् नकार्ने छन् हपार्ने छन् सपार्ने छन् लछार्ने छन् पछार्ने छन् सिगार्ने छन् बिगार्ने छन् पढाउँछन् लडाउँछन् फुटाउँछन् जुटाउँछन् सगाउँछन् भगाउँछन् नचाउँछन् लुटाउँछन् रिसाउँछन् पिटाउँछन् जुदाउँछन् फुटाउँछन् बनाउँछन् मनाउँछन् गराउँछन् सिकाउँछन् लोभ्याउँछन् टोल्याउँछन् भुल्याउँछन् सबै कुरा जुटाउँछन् देखाउँछन् अमूर्तता यथार्थता विचित्रता सचित्रता विक्षिप्तता विरक्तता अशक्तता सशक्तता अशान्त शान्तरिक्तता घनिष्ठता पवित्रता सस्वार्थता परार्थता छन्नग्नता कुरूपता अश्लीलता र श्लीलता धनाढ्य छन् गरिब छन् दलाल छन् चकार छन् विनम्र छन् सुसभ्य छन् असभ्य छन् विनोद छन् कति त भ्रष्ट छन् यहाँ गरेर राष्ट्रको क्षति हुनु थियो कति कति हुँदैछ है अधोगति जहाँ स्वयं पशुपति अजस्र बक्ष बागमती जिरिङ्ग मन गराउने अहो कति कलाकृति हिमाली दृश्यले पनि सुरम्यता बढाउँछ हराभरा पहाडी दृश्यले अझै सजाउँछ विमुग्ध मुग्ध पार्दछ लगाई मोहनी छवि विचित्र चित्रले सजी उदाउँछन् जहाँ रवि सघन छ बस्ती नै जहाँ ठुला ठुला महल यहाँ सलल्ल मार्ग छन् जहाँ हिलो धुलो पनि यहाँ उठे तरङ्ग भावना यता गए उता गए चितर भए तितर भए सचल सुचल भए अचल भए यसो भने उसो भने यो भने त्यो भने लिएर पत्र लेखनी यो सिर्जना अनि गरे लिएर पत्र लेखनी यो सिर्जना अनि गरे। धन्यवाद। यहाँसँग धेरै मिठा कविताहरू छन् र हाम्रो स्टुडियोमा आज हुनुहुन्थ्यो जगत र देवी साहित्य सङ्गमका उपाध्यक्ष एवं गल्याङको मुख्य क्याम्पसका सहप्राध्यापक आदरणीय मेरो गुरु नारायण प्रसाद ग्यावालीज्यूसँग आज साहित्यिक गतिविधिका सन्दर्भमा कुराकानी गर्यौं र तपाईहरुलाई यो साहित्य क्षेत्रमा लाग्नुपर्छ, साहित्यका क्षेत्रमा साहित्यको माध्यमबाट समाजलाई सुसूचित गराउनुपर्छ भन्ने जुन एउटा सन्देश दिएर जाँदै हुनुहुन्छ। यहाँलाई आफ्नो कार्यव्यस्तताका बावजुद हाम्रो स्टुडियोसम्म यो परिस्थितिमा पनि आएर यहाँले जुन विषयवस्तुहरू प्रस्तुत गरिदिनु भयो यहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु। धन्यवाद। मलाई यसरी अवसर दिनुभएकोमा पुनः धन्यवाद दिन चाहन्छु। धन्यवाद। आदरणीय दर्शक महानुभावहरू, तपाईहरु पनि हेर्दै गर्नुहोला लक्ष्मी टेलिभिजन। हाम्रो आजको निर्धारित समय सकिएको प्राविधिक मित्र ऋतिक पाण्डेले संकेत गरिरहनु भएको छ र प्राविधिक मित्र ऋतिक पाण्डेका साथ म प्रस्तुता टीकाराम अधिकारी उजुर पर्न चाहन्छु। तपाई पनि हेर्दै गर्नुहोला लक्ष्मी टेलिभिजन। नमस्कार। म उत्तर खोजिरहन्छु मेरा हरेक प्रश्नहरूको। कार्यक्रम टक सो।